नमस्कार आदरणीय दर्शक, यतिखेर बालुवाटारमा मन्त्री परिषदको बैठक जारी छ। मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गर्दैछ। आज बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले 15 दिन लकडाउन लम्ब्याउनुपर्छ, लकडाउनलाई कडाई गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। त्यसैले यतिखेर बालुवाटारमा प्रधानमन्त्री निवासमा मन्त्री परिषदको बैठकमा समग्र रूपमा अहिले देशको राजनीतिक परिस्थितिको बारेमा, कोरोना नियन्त्रण र रोकथामको लागि चाल्नुपर्ने प्रभावकारी कदमको बारेमा विशेष रूपमा चर्चा भइरहेको छ। प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ र मन्त्रीहरूले पनि अहिलेको अवस्थामा कसरी जानुपर्छ भन्ने बारेमा एउटा रोड म्याप आजको मन्त्री परिषदको बैठकमा राखेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, लकडाउनको विकल्प छैन। यहाँहरू सबै घरमा बस्नुपर्छ, होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसको विकल्प आज हाम्रो देशमा मात्र नै विश्वमै छैन। भारतले पनि 2 साता लकडाउन लम्ब्याउने निर्णय गरिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज 2 साता लकडाउन लम्ब्याउने निर्णय गर्नुभएको हो। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा पनि र उद्योगपति र व्यवसायीहरूको समस्याको बारेमा पनि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नीति र कार्यक्रम संसदमा यतिखेर बहसको विषय भएको छ। सत्ता पक्षले नीति र कार्यक्रमको प्रशंसा गरेको छ, बचाउ गरेको छ भने प्रतिपक्षले कटाक्ष गरेको छ, नीति र कार्यक्रमको आलोचना गरेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले, काङ्ग्रेस सभापतिले आज स्पष्ट रूपमा भन्नुभएको छ, नीति र कार्यक्रमले कोरोना रोकथामको लागि प्रभावकारी कदम चाल्न सक्दैन भन्नुभएको छ उहाँले। र उपनेता सुभाष चन्द्र नेवाङले, सत्तारूढ दलका नेताले नीति र कार्यक्रम सन्तुलित छ, समय सापेक्ष छ भनेर बताउनु भएको छ। आजको कार्यक्रम हामी नीति र कार्यक्रमको बारेमा बहस गर्दैनौँ। नीति र कार्यक्रमको बारेमा संसदमा बहस जारी छ। पर्सि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिएर कार्यक्रम पारित गर्ने योजना छ। आज हामी त्यतातिर जान चाहँदैनौँ। आज हामी हाम्रो देशको कोरोना नियन्त्रण गर्नको लागि, कोरोनालाई रोकथाम गर्नको लागि अब सरकार कस्तो कदम चाल्दैछ त, सबैको ध्यान त्यतातिर छ। सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। अहिले भर्खरै विराटनगरमा 2 जना थपिएको छ, धनकुटामा 1 जना थपिएको छ। 295 जनालाई सङ्क्रमण भइसकेको छ भने 2 जनाको मृत्यु भइसकेको छ। हिजो 1 जना सुत्केरी महिलाको, आज नेपालगञ्जमा कोरोनाकै कारणले, सङ्क्रमणकै कारणले 1 जना युवकको पनि मृत्यु भइसकेको छ। सबैलाई थाहा छ। आज हामी समग्र रूपमा कोरोना रोकथामको लागि निजी अस्पतालको भूमिकाको बारेमा पनि चर्चा गर्दैछौँ। र आज हामी अहिलेको अवस्थामा उद्योगपति व्यापारीहरूका समस्याको समाधानको लागि सरकारले के गर्नुपर्छ, कस्तो बजेट ल्याउनुपर्छ भन्ने बारेमा पनि आज हामी धेरै गएर समीक्षा गर्दैछौँ। यो देशमा सबै पोलिटिकल पार्टी मिल्नुपर्छ। यो देशको अहिलेको सङ्कट, महासङ्कटलाई समाधान गर्नको लागि सबैको एकता अनिवार्य आवश्यकता हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर सफल व्यवसाय गर्ने व्यक्तित्व हुनुहुन्छ, कुशल व्यवस्थापकमा एकदम सफलता प्राप्त गरेको र ग्रान्ड इन्टरनेसनल अस्पतालका अध्यक्ष दीपक कुँवरजी, तपाईँलाई म कार्यक्रम जनता जान चाहन्छु, स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ। कसरी चलिरहेको छ व्यवसाय पछिल्लो समय? अब अहिले तपाईँको भन्नुहुन्छ भने त अब हामी सोच्न पनि सक्दैनौँ। एउटा पहिला भनिन्थ्यो नि, आकाश खस्छ धरती फुट्छ भने जस्तै त्यस्तै स्थिति छ। हामीले एउटा कल्पना नगरेको चिज भएको छ। त्यसमा हामी एउटा संयमित धैर्य भएर सोच विचार गरेर आफूलाई स्वस्थ र मानसिक रूपमा र फिजिकल रूपमा स्वस्थ भएर यसलाई क्राइसिस म्यानेजमेन्टको रूपमा चाहिँ सोचिरहेको छु, हेरिरहेको छु। ग्रान्ड इन्टरनेसनल अस्पतालले आजको दिनमा कोरोना रोकथामको लागि, नियन्त्रणको लागि के काम गरिरहेछ भने त सरकारलाई सहयोग गरिरहेछ, सहकार्य गरिरहेछ? होइन, यो अस्पतालको भूमिका आज कहाँ छ? यो बेलामा अहिले म तपाईँलाई के भन्न चाहन्छु भने, एउटा तिरिसी आज मलाई यो प्लेटफर्म दिएर यो समय दिनुभयो, यसको लागि धन्यवाद। र आजको दिनमा हामी के छ, साँच्चीकै नेपाल क्राइसिसमा छ, ओल्ड क्राइसिसमा छ। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि आज सबैजनाको सहकार्य र सहमति, सहकार्य र सद्भावको आवश्यकता छ। कसैले अहिले ब्लेम लाउने समय छैन। र त्यो ग्रान्डी मात्रै होइन, कुनै पनि हस्पिटलले आफ्नो लेभल, आफ्नो क्षमताले भ्याएसम्म र पूर्व तयारी र कोरोनाको लागि के गर्न सकिन्छ, देशको लागि के गर्न सकिन्छ, जनताको लागि के गर्न सकिन्छ भनेर आज हस्पिटल व्यवसायीहरूले आफ्नो, तर एउटा विडम्बना भनौँ के भनौँ, हामीका पर्याप्त रूपमा सामान छैन,
हाम्रा आदरणीय डाक्टर नर्सहरूलाई म सम्मान गर्न चाहन्छु। यसको बावजुद पनि लडेर काम गरिरहेछ। त्यसै सन्दर्भमा ग्रान्डीमा पनि हामीले आइसोलेसन बेडहरू राखिरहेछौँ। आइसियुमा तपाईँको भेन्टिलेटरको त्यहाँबाट सुविधाहरू छ, तर पर्याप्त रूपमा हामीले चाहेर पनि ग्रान्डीमा संक्रमणको बिरामीलाई किन उपचार गरिएन? के कारण? तपाईँको बिरामीलाई ट्रिटमेन्ट नगरेको होइन। त्यसपछि आज पनि एकजना बिरामी आएको छ, टेस्ट गरिरहेको छौँ हामीले, र योभन्दा क्रमिक डेली आइरहेछन्। कुनै पनि तपाईँको त्यसो ग्रान्डीमा संक्रमणको बिरामीलाई ट्रिटमेन्ट भइरहेछ, उपचार भइरहेछ। सुरुदेखि नै एउटा राज्यको यो हस्पिटल प्राइभेट भए पनि यो गभर्मेन्टको हस्पिटल हो, यो राज्यको हस्पिटल हो। यो कुनै पनि एउटा त्यता इन्फ्रास्ट्रक्चर भनेको कुनै पनि प्राइभेट हुँदैन। हेर्नुहोस्, होला प्राइभेट व्यक्तिले सञ्चालन गरेको छ, प्राइभेटको त्यो रुपियाँ छ, तर एउटा राज्यको तपाईँको नियम कानुनभित्र रहेर राज्यसँग सहकार्य गरेर हामीले काम गरिरहेका छौँ। र आजसम्म कुनै पनि हामीले आज मात्रै जब कोरोनाको भयो भनेर एउटा राज्यले हामीलाई निर्देशन दियो, त्यो बेला पनि हामीले त्यो बेलादेखि नै हामीले काम गरिरहेछौँ। तर ग्रान्डीले जसरी संक्रमण भएका बिरामी अथवा तपाईँलाई थाहा छ पछिल्लो समय कोरोनाले प्रभावित भएको व्यक्तिहरूको उपचार गर्न चाहेन रे, रुचि देखाएन रे, बाहिर आएको समाचार सही हो कि होइन? यो तपाईँको त्यहाँबाट आएर के छ भने यो 100% रङ हो। र ग्रान्डीमा अब हामी लगायत एउटा डाक्टर चक्रराज पाण्डे लगायतका टिमहरू हामीहरूले एउटा जुन भिजन र मिसनका साथ हस्पिटल खोलेका थियौँ। यो तपाईँलाई म के कुरा भन्न स्मरण गर्न चाहन्छु भने 72 सालको भूकम्पमा राज्यले केही गर भनेको थिएन नि त। अकस्मात आएको भूकम्पमा पनि हामीले हेर्नुहोस् बाहिर राखेर पनि लगभग 6 करोड जतिको फ्री अफ कस्टमा तपाईँको ट्रिटमेन्ट गरेको थियौँ। इभन ट्रिटमेन्ट मात्रै होइन, उनीहरूलाई आउनेलाई खाना समेत हामीले प्रबन्ध गरेका छौँ। र यो बेलामा पनि त्यहाँबाट आज ग्रान्डीको आफ्नै व्यथा छ, तर पनि हामीले के छ भने आज डे फर्स्टदेखि नै हामीहरू डाक्टरको तपाईँको अस्पतालमा कोरोना संक्रमण बिरामीलाई उपचार हुन्छ होइन। हाम्रो भएसम्म हामीले आएको बिरामीलाई हामी ट्रिटमेन्ट गर्न चाहिँ सक्षम छौँ, गरि पनि रहेका छौँ। किनभने उपचार भनेको सबै बिरामीको गर्नुपर्छ क्या। निजी अस्पतालले कोरोना संक्रमित भएको चाहिँ बिरामीलाई उपचार नगरेको धेरै किसिमको तथ्याङ्कहरू बाहिर आएको छ होइन। त्यो तपाईँलाई कसरी होइन, अरू अस्पतालले त गरेको छैन। जस्तो तपाईँलाई थाहा छ वीरगञ्जमा नेसनल मेडिकल कलेजले गरेको छैन, बाहिर आइसकेको समाचार होइन। यो एउटा कुरा तपाईँको के चाहिँ छ भने विभिन्न पत्रिकाले हेर्न हामीलाई पनि तपाईँको त्यो ग्रान्डीले यो गरेन भनेर स्वास्थ्य मन्त्रालयबाट स्पष्टीकरणसम्म सोधियो हामीलाई। हामी गयौँ, जवाब दियौँ। यो पूर्ण रूपमा म मिडियाको सेक्टरका साथीहरूलाई आदरणीय सम्मानित हुनुहुन्छ। यस्तो बेलामा गलत न्युजहरू नदिनु हुन र एउटा पब्लिकलाई त्रासित हुने न्युज पनि नदिनु र ग्रान्डीले सुरुदेखि नै र ग्रान्डीको मोटिभै के छ भने सबैको लागि सरल सुलभ स्वास्थ्यको लागि ग्रान्डी स्थापना भएको र आजका दिन गरिब जनताको उपचार हुन्छ ग्रान्डीमा होइन। तपाईँको एउटा असहायको निम्ति पनि हुन्छ। तपाईँले एउटा त्यहाँबाट न्युज सुन्नुभएको होला, विभिन्न समयमा हामी खेलाडीहरू असहायहरू त्यहाँ हाम्रो सिद्धार्थ वार्ड भन्ने छ, हेर्नुहोस् तपाईँको दिनको 500 रुपियाँमा त्यहाँ ट्रिटमेन्ट गर्छौँ हामीहरू। र त्यस्तो पनि भएन भने हाम्रो म्यानेजमेन्टको टिमले चाहिँ त्यस्तो असहायहरूको लागि धेरै कुराको त छुट गरिदिएको छौँ हेर्नुहोस् हामीले। र योभन्दा अगाडि पनि धेरैको एउटा त्यहाँ सम्मानित व्यक्तित्वहरूको न्युज आएको छ, उपचार गर्न सकिन खेलाडीहरूको हेर्नुहोस्। एउटा कुरा त के छ दुर्गम क्षेत्रका मान्छेहरूको तपाईँको ग्रान्डी मात्रै हेर्नुहोस्, ग्रान्डीका डाक्टरहरूले आज पर्सनल रूपमा पनि त्यो गरिबहरूको लागि चाहिँ ट्रिटमेन्ट गरिरहेको छ। अब हाम्रो त कुरा छोडिदिनुहोस्, गरिब कुरा भनेर हाम्रा डाक्टरहरूले कतिको गरिबकोलाई अब किन हामीले त थाहा हुँदैन, त्यो डाक्टरले ट्रिटमेन्ट गर्दा फिल भएको म्यानेजमेन्ट टिममा आएर उनीहरूले भनिदिएको हुन्छ, कतिलाई हामीले फ्री गरिदिएको छौँ। त्यस्तो एउटा ग्रान्डी हस्पिटल चाहिँ एउटा तपाईँले के सोच्नु त भने एउटा हामी एकदमै राम्रो डाक्टर इन्जिनियरहरूले बनाएको यो प्रफिटको लागि होइन। देशमा एउटा राम्रो हेल्थ केयर सेक्टर एउटा देशको तपाईँको भिभिआइपी भोलि प्रेसिडेन्ट प्रधानमन्त्री होइन देखि लिएर तल्लो तहको उपचार भएको छ ग्रान्डीमा होइन। देशको प्रधानमन्त्री पनि उपचार गर्नु केपी शर्मा ओली पनि सबैलाई थाहा छ। तर तपाईँहरूको अस्पताल निकै महँगो छ होइन, सर्वसाधारणले उपचार गर्न सक्दैन, करोड रुपियाँ खर्च गर्नुपर्छ उपचारको लागि। सुन्नुहोस् न, तपाईँले जुन न्युज आइरहेछ एउटा त केही कस्टहरू त परिहाल्छ, जुन इन्फ्रास्ट्रक्चर छ, तर अरू कम्पेरिजनमा चाहिँ अरू हस्पिटलको दाँजोभन्दा हाम्रो हस्पिटल महँगो छैन नेपालको हस्पिटल। अर्को कुरा तपाईँले भन्नुभएको हामीलाई पनि त्यो कुरा त्यहाँबाट फिल भएको त्यो अब्जेक्टिभ पनि थियो र गरिबहरूको लागि पनि त्यहाँबाट आएर सहयोग र ट्रिटमेन्ट गर्नुपर्छ भने हामीले सिद्धार्थ वार्ड हाम्रो 50 बेडको
चाहिँ हाम्रो सिद्धार्थ वार्ड भनिन्छ, तपाईँहरू अरू आएर हेर्न सक्नुहुन्छ। त्यहाँ ट्रिटमेन्ट भइरहेछ गरिब जनताहरूलाई। त्यो मात्रै होइन, त्यो पनि हामी केही त्यस्तै जेन्युन जो मान्छेहरू, कति मान्छे आएछ एक्सिडेन्ट आएछ कोही हुँदैन उनीहरूको ट्रिटमेन्ट गरिदिएको छौँ हामीले फ्रीमा। तर अब्जेक्टिभ रुपियाँ मात्रै होइन ऋषिजी, हुन्छ तपाईँ कहाँ होइन? तपाईँको हामी कहाँ अहिले तपाईँको यो जस्तो अहिले तपाईँको त्यहाँबाट आएर सुन्नुभयो प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट गराउनु हुनु है दिव्यास सिंह डाक्टर प्रेम गेवाली त्यो ग्रान्डीमै हुनुहुन्छ। त्यति सफल एउटा ट्रिटमेन्ट गरेर पनि आज ग्रान्डीमा 100% तपाईँको किडनी ट्रान्सप्लान्टको दिव्यास सिंह शाह पनि तपाईँको अस्पतालमा काम गर्नु उहाँको हामी एउटा उहाँ जतिको व्यक्तित्व प्रेम गेवाली डाक्टर साहब जस्तो उहाँ सबै डाक्टरहरू हामी कहाँ धेरै राम्रो डाक्टरले सेवा दिनुभएको छ। ग्रान्डी एउटा डाक्टरहरूको राम्रो प्लेटफर्म हो। डाक्टरहरू राम्रो होला ग्रान्डीमा, तर जनताले काम पाउनु पर्यो, उपचार पाउनु पर्यो क्या पाएको छ ऋषिजी। त तपाईँलाई मान्छेहरू त्यहाँ आएर उपचार गर्न सक्छन्। तपाईँको दुर्गम भनेको त त्यहाँ आउनेहरू सब तपाईँको कर्णाली प्रदेशका मान्छेहरू उपचार गर्न सक्छन्। जहाँको पनि आइरहेको पनि छन्, ट्रिटमेन्ट गरि पनि रहेका छन्। त्यसो भए ग्रान्डी महँगो अस्पताल होइन उपचारको लागि? ग्रान्डी महँगो होइन, ग्रान्डीले उच्च स्तरीय तपाईँको सेवा दिन सकिरहेको छ र एउटा गुड डक्टरहरूको प्लेटफर्म भएको छ र हाम्रो अब्जेक्टिभ पनि त्यही हो। अन्तर्राष्ट्रिय स्तरको अस्पताल हो? छ डेफिनेटली। आजको दिनमा यो कोरोना आयो, हाम्रो हस्पिटल त डे फर्स्टदेखि हाइजिनमा त्यहाँ तपाईँको ग्लोभ लाउनु पर्थ्यो, अनि तपाईँको सेनिटाइज अनि हातले तपाईँको सेनिटाइजरबाट हात तपाईँको धोएर मात्रै अगाडि बढ्नु पर्थ्यो होइन, त्यस्तो चाहिँ मास्क लाउनु पर्थ्यो। यो त हाम्रो डे फर्स्टदेखि नै हामीले त्यो ग्रान्डीमा चाहिँ इस्ट्याब्लिस गरेको नियम हो र आज आएर यो कोरोनाले गर्दाखेरि सबैले फिल गरिरहेछ। हामीले त डे फर्स्टदेखि नै त्यो गरिरहेछौँ। त्यसमा आज तपाईँले एउटा खुलासा गर्नुभयो, अब ग्रान्डीमा कोरोनाको सङ्क्रमणको बिरामीहरूलाई उपचार हुन्छ, कुनै समस्या छैन, जतिजना आए पनि उपचार गर्न सकिन्छ। हाम्रो होइन जतिजना नै भनेर अब त्यो त अब त्यो एउटा त्यसको एउटा सर्टेन क्यापेसिटी छ, त्यसमा हामीले आएको जति हाम्रो रिसोर्सेसले भ्याएको जति हामीले गर्न तयार छौँ। हाम्रा डक्टरहरू धेरै अब अहिलेको त्यहाँ सरसामान धेरै कम छ, तैपनि आफ्नो डेडिकेसन भएर लागिरहनु भएको छ। उहाँहरूलाई म धेरै सम्मान गर्न चाहन्छु। कोरोनाको प्रभाव र प्रकोप आर्थिक क्षेत्रमा परेको छ, व्यवसायीहरूलाई मर्का परेको छ। आज दीपक कुमारजी सुन्नु न, पहिला त यो कोरोनाको नियन्त्रण गर्ने कुरा ठुलो कुरा हो, व्यवसायमा परेको त छ। र आज म तपाईँको यही प्लेटफर्म मार्फत के भन्न चाहन्छु भने जुन अहिले केही समय अगाडि नेपालमा कोरोना थिएन होइन, रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु राम्रो भन्ने जस्तो लाग्छ। र आजको दिनमा तपाईँको के भयो भन्दाखेरि इन्डियाबाट विदेशबाट आएको त ट्रिटमेन्ट गरिसक्यो, इन्डियाबाट आएकोहरूलाई चाहिँ अब त्यसरी रेस्ट्रिक्सन गर्नुभन्दा उनीहरूलाई बरु एउटा सहजीकरणबाट एउटा इन्ट्री दिएर बरु हाम्रा तपाईँको त्यो एउटा बोर्डर साइडमा क्वारेन्टाइनमा राखेर तिनीहरूलाई ट्रिटमेन्ट गराएर एउटा 2 हप्ता 3 हप्ताको ट्रिटमेन्टपछि उनीहरूलाई पठाइदियो भने त रोग त अहिले त रोग सल्केको भनेको चाहिँ के भने जति टाइट गर्यो उनीहरू लुकी छिपी आइरहेछन्, भागिरहेछन्, अनि त्यहाँ समूह लागि देख्लाग्यो भने त्यो त्रसित रूपमा गर्दाखेरि झन् त्यहाँबाट आएर सहिरहेछ। र त्यस कारणले के भन्दाखेरि यो तपाईँको त्यहाँबाट पहिला रोग रोक्नु पर्यो। यसरी भएन भने त हेर्नुहोस् यो त कहिले पनि रोकिँदैन, एउटाबाट अर्को लासरको कोरोना हाम्रो देशमा कहिले पनि रोकिँदैन, नियन्त्रण गर्न सकिँदैन। पहिला सुरु के छ, अब जति पनि बाहिरबाट आउनलाई रोक्नु पर्यो। यसले गर्दाखेरि त हेर्नु आर्थिक रूपमा तपाईँले सोधिहाल्नुभयो, बाहिरबाट त मान्छे आइरहेको छ, उद्धार गर्ने मेरो सरकारले भनिसक्यो। हो अब उद्धार गर्ने हो त्यो गरेर ल्याएर गरेपछि चाहिँ मेरो विचारमा यसरी गर्यो भने 1.5-2 महिनाभित्रमा सबै को रोग भएको नभएको थाहा हुन्छ, त्यसलाई ट्रिटमेन्ट गर्यो सल्भ हुन्छ। र तपाईँले आर्थिक रूपमा भन्नुभयो, हेर्नुहोस् आर्थिक रूपमा त अहिले व्यवसायी भन्नुहुन्छ भने हेर्नुहोस् एउटा कुनै पनि राज्यमा व्यवसायी भनेको चाहिँ एउटा त्यो देशको मेरुदण्ड हो कि, त्यसले राज्यलाई ट्याक्स तिर्छ, त्यसले राज्यलाई रोजगारी सिर्जना गरिदिन्छ, देशका बेरोजगारहरूलाई तपाईँको रोजगार दिन्छ भन्दाखेरि एउटा तपाईँको एउटा बिजनेसम्यान इन्डस्ट्रिजले कति अहम भूमिका गर्छ। फेरि अर्को कुरा तपाईँलाई म भन्छु, हेर्नुहोस् नेपालका व्यवसायी आज 20-25 वर्षदेखि जो काममा हुनुहुन्छ लागिरहनु भएको छ, मेरो एजको भनौँ न, आज हेर्नुहोस् अब हामी जतिको व्यवसायीले व्यवसाय सुरु गर्दादेखि नै यति तपाईँको त्यहाँबाट आएर अस्थिर र यति सङ्क्रमण छ, कहिले पनि सहज वातावरण चाहिँ भएन। र त्यस कारणले गर्दाखेरि के छ भन्दा त्यसको बावजुद पनि व्यवसाय गर्ने जुन हिम्मत गरे नि, त्यसको लागि म साँच्चै नै यो सबै व्यापारीलाई स्याल्युट गर्न चाहन्छु। आज व्यवसायी नहुँदाखेरि हेर्नुहोस् आज राजस्व के उठ्या छ,
न भ्याट उठाएको छ, न ट्याक्स उठाएको छ, न रोजगारी सृजना भएको छ सबै। यसकारण किन व्यवसायीलाई आजको दिनमा यति मार परेको छ, उनीको सबै एउटा किन व्यवसायी भनेको त के छ भने इकोसिस्टम हो, यसले चेन इफेक्ट गर्छ र आज त सबै कुरा भएको छ। अब राज्यसँग मैले सुरुमा पनि भने आजको दिनमा तपाईहरु राज्यसँग के माग्न चाहनुहुन्छ? सरकारसँग वादविवाद गर्ने होइन भन्छु म त। हैन, सरकारसँग तपाईहरुको अपेक्षा के छ त? अब दीपकजी, मेरो अपेक्षा भन्दाखेरि व्यवसाय सङ्कटमा परेको छ, उद्योगपतिहरुलाई समस्या छ, आजको दिनमा व्यवसायीलाई बचाउन सकेन भने कोरोनाबाट त एउटा छँदैछ अप्ठ्यारो, तर कोरोना भन्दा पनि भयावह स्थिति यदि व्यवसायीहरू डुबे भने आज एउटा सक्षम व्यवसायी, मेरो लेभलको व्यवसायी तयार गर्नलाई राज्यलाई 20 देखि 25 वर्ष लाग्छ। आज म यो पेसामा लागेको 25 वर्ष भयो, मेरो पढाइ सिद्धाएर आएदेखिको। आज म जस्तो सफल कुशल इन्जिनियर पनि हो। हजुर, होइन ठिक छ, मैले त्यो तपाईँले धेरै भवनहरू बनाउनु भएको छ। होइन, मैले पनि आफ्नो देशमा पढेर इन्जिनियरिङ सिद्धाएर आफ्नै देशमा केही गर्नुपर्छ भनेर आएको हो। होइन, तपाईँ त जापानमा लामो समय काम गरेको व्यक्ति होइन र? होइन, जापानमा होइन, म इन्डियामा पढेँ। इन्डियामा पनि भयो, जापानमा जानुभयो नि तपाईँ? होइन, जापानमा त त्यहाँ ट्रेनिङहरूमा गएँ होइन। अब तपाईँको त्यहाँबाट आएर नेपालमै केही गरौँ भनेर आयो र अब रहेको कुरा किन व्यवसायलाई यति आक्रान्त छ तपाईँको। हेर्नुहोस्, अहिलेको बेलामा भनेको अब राज्यसँग व्यवसायीले गार्जियनको रूपमा आश गरेर आछौँ होइन, र व्यवसायीले पनि के छ भने एउटा सभ्य रूपमा एउटा प्रेजेन्टेसन राम्रो हुनु पर्यो राज्यलाई, राज्यले पनि एउटा अभिभावकको रूपमा सुनिदिनु पर्यो। अहिले यदि कारणले व्यवसायीलाई तपाईँले सेभ गर्न सक्नु भएन भने यो ठुलो दुर्ग कोरोनाले के सिद्धाउँछ, योभन्दा 100 गुणा राज्य पछि पर्छ। यहाँ भोक र शोकले सिद्धिन्छन्। हेर्नुहोस्, भोलि आक्रान्त हुन्छ। त्यसकारण म तपाईँलाई के भन्छु भने अहिले व्यवसायीहरूको ठप्प भएको छ, व्यवसायलाई अक्सिजन चाहिएको छ। व्यवसायीहरू अहिले ब्याट्री डाउनको अवस्थामा छन्। त्यो ब्याट्री डाउन भयो भन्दैमा त्यो गाडी चाहिँ कवाडीमा फ्याल्ने त होइन नि, यसलाई किन ब्याट्री चार्ज गरिदिनुपर्छ। चार्ज गरेर ठेलिदिएपछि त गाडी आफ्नो स्पिडमा जान्छ। एक्ज्याक्टली त्यही स्थितिमा भएको छ। आज ब्याज तिर्न सक्ने स्थितिमा छैन। आज तपाईँको लाखौँ जनतालाई रोजगारी दिएको छ, रोजगारी। त्यसकारण म के भन्छु भने राज्यलाई अहिले एकदमै उचित सबै राष्ट्रमा व्यवसायको लागि एकदम राम्रो प्याकेज आइरहेको छ। व्यवसायको म के भन्न चाहिरहेको छैन भने व्यवसायलाई सित्तैमा दिनुहोस्, ब्याज मिना गरिदिनुहोस् भन्दिनँ म। हामी काम गर्छौँ, तपाईँहरू ब्याज दिन तयार हुनुहुन्छ? ब्याज तिर्छौँ, काम गर्न दिनु पर्यो। हेर्नुहोस्, कुनै पनि चिज फ्रीमा दिएर अनुदान दिएर त्यो कहिले पनि सप्रिँदैन। तर सहुलियत कुरा गर्नु भएको छ नि तपाईँले, ऋणमा सहुलियत कुरा गर्नु भएको छ, ब्याजमा होइन। मैले त्यही त नि ब्याज तिर्छौँ, तर अब के चाहिँ छ त भने यो बेलामा एउटा मेरो विवेकले सोच्दाखेरि यो एउटा क्राइसिस म्यानेजमेन्ट भन्छ, जस्तो हामीले पढेको पनि छौँ। कुनै पनि क्राइसिसमा आत्तिने होइन। तपाईँ आत्तिनु भने तपाईँ डुब्नुहुन्छ। यो बेला त एउटा के छ नि, मेन्टली र फिजिकली तपाईँको भएर यो यसबाट के खराब पक्ष छ, यसलाई सुधार गर्न के सोच्नुपर्छ भन्दाखेरि मेरो अनुभवमा चाहिँ व्यवसायलाई राज्यले कुनै पनि हालतमा बचाउनै पर्छ। यदि बचाएन भने राज्यको ढुकुटी सुन्ना हुन्छ। आज व्यवसाय र व्यवसायलाई आज ब्याङ्कले पनि के सधैँ ब्याङ्कले प्रफिट खोजिरहने होइन। भोलि त्यत्रो ब्याङ्कको पैसा त व्यवसायीले चलाएको छ नि, होला 1-2 जना व्यवसायीहरू रङ पनि होलान्। म सबैको म तपाईँको यहाँ डिफेन्स गर्न सक्दिनँ। भन्दाखेरि के छ नि, व्यवसाय ब्याङ्कले पनि एउटा सहुलियत दरमा एउटा ब्याज दिएर अहिलेका व्यवसायहरूलाई टिकाउनु पर्छ। र ब्याङ्कको ब्याज म तपाईँलाई के भन्छु भने 1 वर्ष यो चैत टु अर्को चैतसम्मको ब्याजलाई तिर्छौँ हामीहरू। यसलाई के छ भने एउटा ब्याङ्क जति हुन्छ रकम, त्यो रकमलाई अर्को वर्ष तिर्ने गरेर इन्स्टलमेन्टमा राख्दिने तपाईँको। हेर्नुहोस् है, तेस्रो अर्को 1 वर्षपछि तिर्ने। अब 1 वर्षपछि अहिले त पैसै छैन हामीसँग, कुनै पनि आय स्रोत छैन बाबा, कहाँबाट ल्याएर? पैसा छैन, उद्योगपति व्यापारी छैन। एउटा के छ, हामी त इन्टरप्रेनर हो नि, पैसा सेभिङमा राख्दैनौँ। हाम्रो आफ्नो पैसा प्लस ब्याङ्कको तपाईँको पैसा लिएर इन्भेस्टमेन्ट गरेर राखेको हुन्छौँ। एउटा कामबाट दुईटा कामबाट एउटा भनौँ रोजगारी गर्ने। र एउटा कुरा तपाईँले के कुरा बिर्सिनुहुन्न भने कुनै पनि उद्योगी व्यवसायी र कुनै पनि कम्पनी भनेको राज्यको 35 देखि 40% पार्टनरसिप हो बाबा। हामीले 30% ट्याक्स दिन्छौँ, भ्याट दिन्छौँ, यो हामी स्टाफहरूको स्यालेरीको ट्याक्स भन्दा त्यो 35-40% चाहिँ हामी गभर्मेन्टलाई बुझाउँछौँ। भन्दाखेरि हाम्रो कम्पनी हुने चाहिँ गभर्मेन्टसँग पार्टनर हो। गभर्मेन्टले एउटा जस्ट एउटा नीति र नियम निर्माण गरेको भरमा र हामीले लगानी गरिदिएको भरमा हामी त पार्टनर हुने। हामीले कमाएपछि नै त्यो राज्यलाई होइन। तपाईँहरूले विगतमा कमाएको कुरो अहिले राज्यलाई दिए हुन्न भने होइन। सुन्नुहोस् न, तपाईँले त कमाउनु भएको छ नि विगत। सुन्नुहोस् न, हामीले कमाएर सम्पन्न छन् हाम्रो देशमा। सुन्नुहोस् न, म तपाईँलाई के भन्छु त भने कुनै पनि व्यवसायीले आफूसँग सेभिङमा राखेर ब्याङ्कबाट ब्याज लिँदैन।
हामी व्यवसायी ठुल्ठुला सम्पन्न उद्योगपतिहरू धेरै छ नि हाम्रो सुन्नुहोस् न तपाईँले देख्ने बेलामा त्यो होला के होइन तर एउटा कुनै पनि इन्टरप्रेनरले घरमा तपाईँको त्यहाँबाट आएर त्यो सेफभित्र त्यो रुपियाँ साँचो लाएर राख्दैन उसले के गर्छ भने आफ्नो 100 रुपियाँ छ भने ब्याङ्कबाट पनि अर्को 100 रुपियाँ लिन्छ इन्भेस्टमेन्ट गर्छ उसले तपाईँ रोटेसन गर्न खोज्छ र उसले तपाईँ रोजगारी सिर्जना गर्छ राज्यलाई ट्याक्स दिनु खोज्छ नि त हामीले तपाईँको हामीसँग सेभिङमा राखेर ब्याङ्कबाट लिनलाई अनि त्यो हामी त्यति मूर्ख त तपाईँको भन्न छैनौँ नि त्यस कारणले के छ भने अहिलेको बेलामा चाहिँ अब यो हेर्नुहोस् तपाईँको एउटा ब्याङ्कको ब्याज कहाँबाट कम गर्ने ब्याङ्कसँग एउटा तपाईँको राज्यसँग आर्मीको पैसा छ कल्याणकारीको पैसा छ दूरसञ्चारको पैसा छ अनि लगानी कोषको छ सञ्चय कोषको छ नागरिक लगानी कोष यस्ता विभिन्न गभर्मेन्ट अर्गनाइजेसन रिलेटेडवाला त्यो रुपियाँहरू छन् त्यो पैसालाई तपाईँको त्यहाँबाट आएर ल्याइदिएर ब्याङ्कलाई 2-3%मा दिइदिने हेर्नुहोस् त्यो भइसकेपछि अनि जो मान्छेले तपाईँको सेभिङमा राखेको हुन्छ उनीहरूलाई पनि अहिले 6-7% दिन पर्दैन उनीहरूलाई पनि 3-4% दिएपछि यो गरिसकेपछि तपाईँको कम्बाइन्ड सुन्नुहोस् न मैले भन्नु ऋणको कुरा गर्नु भएको छैन आजको दिनमा तपाईँको फ्रीमा भनेको मैले अहिलेको बेलामा के सबै बाँचेर चाहियो होइन बाँचेर बचाउ सुन्नुहोस् म बाँचेर बचाउ त्यसो हुने बित्तिकै चाहिँ ब्याङ्कले पनि अहिले चाहिँ यो 1 वर्ष चाहिँ प्रफिट नखाने उनीहरूको स्टाफको स्यालेरी मात्रै तिर्ने अहिले सबै बाँचेर बचाउ तपाईँ बाँच्नु ब्याङ्क बाँच्यो भने हामी बाँच्यो भने ब्याङ्क बाँच्छ ब्याङ्क बाँच्यो भने सबै बाँच्छन् भने यसरी गरेपछि अनि 6-7%मा उनीहरूले लोन दिन सक्छन् भन्दाखेरि के छ भने ब्याङ्कले अहिले 1 वर्षको ब्याज नपाएर अर्को वर्ष त पाइहाल्छ र त्यति एउटा तपाईँको भनेपछि अनि त्यसपछि तपाईँको ब्याङ्किङ क्षेत्र तयार छैन नि त होइन ब्याङ्किङ क्षेत्र होइन राज्यले निर्देशन गर्नु पर्यो नि त राष्ट्रपतिले गभर्नरले गभर्नर साहब होइन गभर्नर साहब तपाईँको के छ भने गभर्नर साहब त राइट म्यान राइट प्लेस हुनुहुन्छ उहाँ जतिको अनुभवी उहाँ जतिको बुझेको मान्छे आउनु भएको छ हामी सबै व्यवसायी चाहिँ अहिलेको नयाँ गभर्नर साहब महाप्रसाद सर आउनुभयो उहाँ आएको हुनाले त व्यवसाय यति हर्षित छन् उहाँले किन बुझ्नुभएको छ प्र्याक्टिकल प्रब्लमहरू किनभने आर्थिक उन्नति के गरी हुन्छ भनेर व्यवसायको प्रब्लमहरू उहाँले बुझ्नुभयो हामी आशावादी छौँ र त्यसरी उत्साहित हुनुहुन्छ महाप्रसाद अधिकारी चाहिँ राष्ट्र ब्याङ्कमा आउँदैमा होइन महाप्रसाद अधिकारी नाम होइन उहाँको कार्यगत क्षमता कार्यगत अनुभवले गर्दाखेरि हामी ह्याप्पी छौँ होइन महाप्रसाद सरको जुन एउटा तपाईँको हिस्ट्री छ त्यसले गर्दाखेरि हामी आशावादी मैले अहिले तपाईँको भन्न खोजेको 6-7%मा लोन दिने बित्तिकै व्यवसायलाई के छ भने अहिले तिमीहरूले ल त्यो हेर्नुहोस् आजकै दिनमा मैले आज बिहान मात्रै अमेरिकामा फोन गरेको थिएँ साथीहरूको स्थिति हेर्दाखेरि उनीहरू पनि त्यहाँ व्यवसाय गरे हामीसँगै पढाएको साथी हामी चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर आयौँ साथीहरू त्यहाँ उहाँ तपाईँको गभर्मेन्टले के भनिरहेको छ थाहा छ तपाईँको कुनै पनि उद्योग कल कारखाना बन्द नगर है तिमीहरूलाई चाहिएको पैसा हामी दिन्छौँ भनौँ न एकदमै उनीहरूलाई सपोर्टिभ रूपमा गइरहेछ र आजसम्म हामीले चाहिँ आशा गरेका छौँ तर निराशा भइसकेका छैनौँ प्रधानमन्त्री केपी शर्मा ओली अर्थमन्त्री युवराज खतिवडा गभर्नर अर्थ सचिवहरूले तपाईँलाई सहयोग गर्नुभएको छैन समर्थन गर्नुभएको छैन होइन समर्थन आजको दिनमा आजको व्यापारीहरूको समस्यामा उहाँहरू साँच्चै घुलमिल हुनु भएको छैन बुझ्नु भएको छैन म आजको दिनमा किन कसैलाई पनि ब्लेम लाउने पक्षमा छैन हेर्नुहोस् आजको दिनमा कमी कमजोरी तपाईँ भन्न सक्नुहुन्न के काम त दीपकजी अहिले अब बजेट भाषणै तपाईँको भएको छैन हामी आशावादी गरिरहेको छौँ नि अहिले नै तपाईँको त्यहाँबाट आएर मैले यो गभर्मेन्टबाट सहयोग भएन यो भएन एउटा के छ भने अर्थमन्त्रीजी त्यत्रो अनुभवी हुन्छ एउटा विद्वान हुनुहुन्छ मलाई पक्कै पनि विश्वास छ यो बजेट भाषणमा एउटा राज्यले प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू गभर्नर साहबहरूबाट के राम्रो कुराको अपेक्षा हामीले आशा गरेका छौँ अहिले नै सहयोग गरेन उहाँहरूले गर्नु भएन भनेर हामी त्यतिकै भनेपछि छैनौँ उहाँहरूका पनि विभिन्न समस्याहरू छन् देश आज राज्य यस्तो छ दोसारोपण एकअर्कामा छ म त के भन्छु तपाईँको यही प्लेटफर्म मात्र आज देशमा सहकार्य र सहमतिको आवश्यकता छ एकले अर्कालाई ब्लेम लाउने समय होइन आजको दिनमा कोरोनालाई पनि तपाईँको त्यहाँबाट ट्रिटमेन्ट गर्नु छ र व्यवसाय जुन डुब्न लागेको छ त्यसलाई पनि सिरियसली रूपमा त्यसलाई ट्रिटमेन्ट गर्न सकिएन भने ऋषिजी आज तपाईँको मेरो कम्पनी सबै अब 1-2 वर्षपछि क्लोज हुन्छ होइन त्यो भनेको ठुलो दुर्घटना हुन्छ यो सृष्टि गर्नलाई अर्को तपाईँको 50 वर्ष पनि सकिन्न र आजका दिनमा व्यवसायीको कन्फिडेन्स प्लिज लुज नगरिदिनुहोस् हेर्नुहोस् आज हामीलाई दाल भातै खान त त्यो समस्या होइन नि हामी पनि नेपालमा आफ्नो देशमा पढेर लेखेर केही गऱ्यौँ भनेर आएका छौँ नि त्यस कारण के छ भने हामी आर्थिक क्षेत्र तहस हुँदैछ महासङ्कटमा जाँदैछ होइन अर्थतन्त्रको कुरा गरेको होइन दीपकजी म्यानेजमेन्ट गर्न सकियो भने जाँदैछ तर के छ भने म तपाईँलाई भन्छु हेर्नुहोस् कुनै पनि चिजमा अप्स एन्ड डाउन हुन्छ कुनै पनि क्राइसिस म्यानेजमेन्ट यो बेला आत्तिने होइन यो बेला हामी सबैजनाको राय लिएर सल्लाह लिएर
यहाँका व्यवसायीहरूको पनि एउटा प्लेटफर्म, म च्याम्बर अफ कमर्समा नि छु, एफएनसिसिआई भयो, विभिन्न सङ्घ संस्थाहरू छन्, यिनीहरूलाई लिएर आजको दिनमा व्यवसायीको कन्फिडेन्स मलाई एउटा के डर लाग्छ, तपाईँको स्विमिङ खेल्दाखेरि नि तपाईँले देख्नुभयो समुद्रमा एउटा जो मान्छे डुब्यो पौडिँदा उसलाई तपाईँको सबैले उत्री भनेर कन्फिडेन्स दिनु भने त्यो मान्छे उत्रिन्छ, त डुबिस भने उसले त्यत्तिकै मान्छे आत्तिर पानी खाएर डुब्छ। हो एक्ज्याक्टली त्यो दुर्भाग्य नहोस् भने म पशुपतिनाथसँग कामना गर्छु। हेर्नुहोस्, त्यसकारण हामी अझ पनि हामी नेपालीका व्यवसायीहरू यत्रो हामीले जुन व्यवसाय सुरु गर्दाखेरि अस्थिरताबाट सुरु गरेका हौँ कि आजका दिनसम्म पनि हामीले च्यालेन्ज कहिले के राजनीतिक आन्दोलन, कहिले भूकम्प, कहिले यो, तैपनि हामी त हिम्मत हारेका छैनौँ। हामी पनि अझ पनि एउटा तपाईँको के अरे आशाका साथ हामी हिँडिरहेछौँ, हामी सक्छौँ गर्छौँ भनेर त्यो हिँडिरहेछौँ। अझ म त तपाईँलाई के भनिरहेको छु भने अबका दिनमा कोरोना आयो, यसबाट के छ भने ड्रब्याक मात्रै होइन, राम्रो पक्ष लिउँ न हामी। अब यसलाई तपाईँको के छ भने यसलाई राम्रो पक्षमा ल्याउँदा अब तपाईँको 10-15 लाख नेपालीहरू फर्किँदैछ, तिनीहरूलाई कहाँ लाउने त, के गरेर गर्ने त भने यी कुरालाई पनि अब तपाईँको कृषिमा तपाईँको हामीले सोच्नु पर्यो। र अब तपाईँको के चाहिँ छ त भन्दाखेरि हरेक तरकारी, फलफुल, मासु सबै विदेशबाट आउने रोकिदिनुहोस् तपाईँको। र अब तपाईँको के छ भने ती व्यवसाय, ती नेपालीहरू जो आउँछन् अब कृषिमा र कृषिको प्रोडक्सनलाई चाहिँ अब तपाईँको के नि अहिले के छ भने बिचमा एउटा ग्याप छ त्यो, र किसानले पनि पाएका छैनन् र कन्ज्युमरको हातमा पुग्दाखेरि महँगो छ। अब एउटा राज्यले नै त्यो गरेर अहिले हामी त्यसतर्फ पनि एउटा सोचिरहेको छौँ। दिपकजी, तपाईँले भन्नुभयो अहिले समस्या छ, त्यो समाधान गर्न सकिन्छ, सरकार गम्भीर छ भनेर तपाईँले भन्नुभयो होइन। मन्त्री परिषदको बैठक पनि भर्खरै सकेको छ। मन्त्री परिषदको बैठकले लकडाउन जेठ 20 गतेसम्म हाम्रो देशमा लकडाउन हुने भएको छ। अहिले भर्खरै मन्त्री परिषदको बैठकको जानकारी पनि मैले प्राप्त गरेको छु, निर्णयहरू आइसक्यो। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब लकडाउन थप्दाखेरि तपाईँलाई फाइदा छ होइन उद्योगपति व्यापारीलाई? होइन, फाइदा र बेफाइदा भन्दा पनि अहिले त हामीसँग चोइसै छैन होइन र भन्नुहोस् न। चोइस नभएपछि यो नै तपाईँको एउटा कुरा के छ त भने एउटा सबभन्दा ठुलो कुरा के छ भने रोग लाग्नुको कारण के भने हामीलाई थाहा भयो कि सबभन्दा ठुलो कुरा हेर्नुहोस्, कोरोना केबाट सर्छ भन्ने कुरा तपाईँको थाहा नहुँदाखेरि तपाईँको डेन्जर थियो, थाहा भइसकेपछि त के छ भने त्यो चाहिँ यो चिज गरेन भने सर्दैन भने लकडाउन, अनि तपाईँको हातमा तपाईँको सेनिटाइजर अनि हात धुने अनि हरेक कुरा छ नि, यी कुरा त राम्रो भयो नि होइन र। थाहा अब कोरोना नसर्नको लागि यी चिज गर्यो, त्यसै कारण राज्यले अरू त्यो उपाय छैन लकडाउन। तर सधैँ लकडाउन चाहिँ होइन है, फेरि लकडाउनमा अबका दिनमा चाहिँ अब ट्रिटमेन्ट गर्नु पऱ्यो तपाईँको। के मैले अघि पनि भने नि त्यसको लकडाउनले समस्याको समाधान हुँदैन होइन, सधैँभरि हुँदैन। यो त एउटा तपाईँको पार्ट टाइमको लागि, रोग स्प्रेड नहुनको लागि अबका दिनमा किन लकडाउन मात्रै सल्युसन चाहिँ होइन। 20 गतेसम्म लकडाउन जाँदाखेरि त मलाई आपत्ति छैन होइन। अब त्यो चोइसै छैन तपाईँको। हेर्नुहोस् न, कुनै पनि चिजको चोइस भए पो अब लकडाउन आज त तपाईँको के नि तपाईँले राम्रोसँग गरेर ट्रिटमेन्ट भएन भने त यो त वर्षौँ दिन गरे पनि त्यो फरक हो। अब त चाहिँ के छ नि लकडाउनको लकडाउनको साथसाथै अब रोग स्प्रेड गर्न न कम्प्लिट तपाईँको त्यहाँबाट आएर ठाउँमा अब त्यो मुभमेन्ट रोकिदिनु पर्यो। र अब जुन तपाईँको अहिले विदेशबाट आएको मान्छेहरू सबै अब एउटै तपाईँको रिजन भने इन्डियाबाट आएका छन्, इन्डियाबाट आएकोलाई हेर्नुहोस् गरिब यिनीहरू दुखीहरू छ, उनीहरूलाई त्यहाँ राखिरहने होइन कि गरौँ, उनीहरूलाई ल्याएर एउटा गभर्मेन्टले अभिभावकत्व देखाएर उनीहरूलाई ल्याएर नाम, उनीहरूको ठेगाना र सबै गरेर टेस्ट गरेर ट्रिटमेन्ट गरोस्, त्यसपछि उनीहरूलाई गाउँ गाउँमा पुर्याइदियोस् भन्दाखेरि त तपाईँको के छ भने केही मान्छे अप्रियको घटना होलान्, तर धेरै मान्छे त अहिले के भने राइट टाइम राइट ट्रिटमेन्ट नपाउँदाखेरि पनि त सिद्धिरहेछ त। त्यसकारण यो सल्युसन होइन, यसलाई तपाईँको राम्रोसँग ट्रिटमेन्ट गर्न सक्यो भने कोरोना पनि ठिक हुन्छ। कोरोनाको साथसाथै व्यवसायको आत्मबल दिने काम गभर्मेन्टले गरोस्। व्यवसाय आत्तिएको छैन नै, चिन्तित छन्, पनि उद्योगपति व्यापारीहरू आत्तिएका छैनन् होइन, चिन्तित छन् तपाईँको, तर होपलेस भएको छैनन्। हामी काम गर्न सकिन्छ, काम होइन गर्नै पर्छ, अगाडि बढाउन सकिन्छ। आजको दिनमा त्यो तपाईँको व्यवसायी भनेको त अस्थिरताबाट एउटा सम्भावना देखेर काम गरेका ग्रुप हो नि त हामी त होइन। आज हेर्नुहोस् त नेपालको हिस्ट्रीमा 30 वर्षको त्यो हिस्ट्री हेर्नु कुन दिन चाहिँ राम्रो छ त, त्यही पनि होइन। म तपाईँको सबै व्यवसायलाई सम्मान गरेर यत्रो आँट गरेर गरेका छन् भने अझ पनि मलाई कन्फिडेन्स छ। म जस्ता मेरा लाखौँ साथीहरू कन्फिडेन्ट भएर काम गरेर राज्यको लागि केही गर्न चाहन्छ। त्यसमा अब हामी एउटा निष्कर्षमा पुगौँ। तपाईँ राम्रो व्यवसाय गर्नुहुन्छ, सफल व्यक्ति पनि हो। बस पार्कमा तपाईँले जिम्मा लिनुभयो। हजुर, बस पार्कलाई एकदम आधुनिकीकरणतिर लिएर जाने, हजुर, राम्रो र व्यवस्थित बनाउने। हजुर, आज बस पार्कमा ठप्प छ, कुनै यातायातको साधन चलेको छैन। हजुर,
अब कसरी काम गर्नुहुन्छ? होइन, अब यो तपाईँको के छ नि, बस पार्कलाई हेर्नुहोस्, एउटा तपाईँको प्रफिटै मात्रै होइन, त्यो चाहिँ एउटा मेरो एउटा के छ भने राज्यको राष्ट्रिय गौरवको प्रोजेक्ट हो। त्यो अस्तव्यस्त भएको देखेर त्यो मलाई धेरै साथीबाट रिक्वेस्ट आएर त्यसमा मैले एउटा सम्हाल्ने सौभाग्य पाएँ र आज मैले गरिरहेको छु। यसै पनि ऋषिजी, त्यो प्रपर्टी त राज्यको हो नि त। आज अरबौँ रुपियाँ मैले ब्याङ्कबाट लोन लिएर लगानी गरेको छु, त्यो राम्रो बनाइरहेको छु। त्यहाँ 600-700 टहराहरू हटाएँ, एउटा नियम, एउटा राष्ट्रिय गौरवको एउटा प्रोजेक्ट, राष्ट्रिय बस पार्क बनाउनुपर्छ भनेर। यसै पनि आजको दिनमा बस पार्कमा त्यो सोच्ने हो भने त अरबौँको लोन छ, म त आजैको दिनमा हडफेल हुनुपर्ने हो नि त, होइन त? त्यो पैसा लिएको छु मेरो नाममा, अनि राज्यको नाममा, त्यो राज्यको सम्पत्तिमा हालेको छु, मेरो नाममा केही पनि छैन नि त, होइन? तर मलाई विश्वास छ गभर्मेन्टले केही न केही सोध्छ। अब यसै त्यो तपाईँको ड्रिम प्रोजेक्ट हो नि त बस पार्क भनेको, होइन? ड्रिम भनेको त्यो राज्यको प्रोजेक्ट, राज्यको प्रोजेक्ट भए पनि तपाईँको सहभागिता छ नि त, त्यसलाई राम्रो बनाउनु। मैले राज्यले एउटा सोचेको सपनामा त्यसमा एउटा सदस्यको रूपमा मैले काम गर्ने सौभाग्य पाएँ, होइन? परियोजना हो त बस पार्कको कुरा गर्नुहुन्छ। त्यस्तो बस पार्क भनेको एउटा तपाईँको बन्नुपर्छ, बनाउँछ। अबका दिनमा नि सोच्यो बस पार्क कम्प्लिटली साँचो लागेको छ, अवस्था छ, केही हुँदैन। र अबका दिनमा त यो कोरोनाले गर्दाखेरि त बसको मुभमेन्ट त मलाई लाग्दैन 6-8 महिना हुन्छ, तैपनि आत्तिको चाहिँ छैन, चिन्तित चाहिँ भएको छु। म ब्याङ्कसँग नि कुरा गरिरहेको छु। राज्यसँग अहिले यो कुरा गर्ने टाइम होइन, राज्यसँग एउटा त राइट टाइम आएपछि मैले प्रपोजल म दिन्छु। मैले कुनै छुट मागिरहेको छैन। फेरि मलाई काम गर्ने एउटा मेरो जेन्युन प्रब्लम चाहिँ राज्यले सुन्छ भन्ने विश्वास छ मलाई। निर्माणको कार्य बस पार्कमा भइरहेको छैन, होइन के रोकेको छ? अहिले त रोकेकै छ तपाईँको, होइन? अब यो लकडाउन सिद्धेपछि सुरु हुन्छ, अब यो चाँडै नै त्यो सुरु भएको 4-5 महिनामा सबै काम सिद्धिन्छ। त्यसो मजदुरहरूको समस्या छ, उनीहरू बिचलिए परेका छन्, होइन? मजदुरहरू त हेर्नुहोस्, आजको दिनमा तपाईँले भनिहाल्नुभयो, आज म लगायत मेरो एसोसिएसनमा भयो 1500-1600 जनाले रोजगारी छन् मेरो अर्गनाइजेसनमा। आज म हेर्नुहोस्, म आफू भोकै रहेर पनि हरेकलाई फोन गरिरहेको छु, के खायो बाबु, के गर्यो, होइन? आज सापट लिई पनि उनीहरूलाई पैसा पठाइरहेको छु। त्योभन्दा बाहेक पनि अहिले तपाईँको विभिन्न एउटा हुनेले नहुनेलाई त्यहाँ सेवा गर्ने हो। अहिलेका हजारौँ व्यक्तिलाई अहिले मैले मेरो अर्गनाइजेसनले, हामीले आजका लकडाउनमा हामी एक दिन पनि चैनसँग सुतेका छैनौँ। हेर्नुहोस्, हाम्रो व्यथा पीर त छँदैछ, ती बिचराहरू त्यो टिभीमा हेरिन्छ, त्यो फेसबुकमा हेरिन्छ, मन तपाईँको पोलेर आउँछ, होइन? त्यहाँ सुत्न सकिँदैन, अनि हामी मात्रै के खाने? अनि फोन गरी सहयोग गरिरहेको छु, विभिन्नलाई खाना खुवाइरहेको छु। यो बेला गर्ने नै त्यही हो नि त तपाईँको, होइन र? भन्नुहोस् न, आफू खाएर अनि त्यो सबैलाई रुवाएर त बस्नु सकिँदैन नि त तपाईँको। त्यस कारण यी गरिरहेको छु। यो बेला सबैले आफ्नो व्यवसायीहरूले आफ्नो लेभलबाट गरेका छन्, र म त्यही भएर भन्छु आज यस्तो आफूलाई पर्दा पनि व्यवसायीहरूले जनतालाई सहयोग गर्न चाहिँ छोडेका छैनन् कि। त्यस कारण हेर्नुहोस्, व्यवसायीहरूको लागि बस पार्क कस्तो बन्दैछ तपाईँको परिकल्पना बताउनुहोस् त जाँदा जाँदै। होइन, बस पार्क एउटा के छ भने यातायात मैत्री हुँदैछ, त्यहाँ बिचौलिया टोटली अन्त्य भइसकेको छ। यो बस पार्कमा त्यो बेलाका तत्कालीन आइजिपीले एकदमै राम्रो काम गर्नु, होइन? प्रहरी प्रशासनबाट मलाई धेरै सहयोग भयो, होइन? बिचौलिया गुन्डागर्दी सबै हटाउनमा। र अब तपाईँको बस पार्क सुरक्षित बस पार्क, एउटा पारिवारिक बस पार्क, र तपाईँको त्यहाँबाट आएर सोचेको, राज्यले सोचेको जस्तो बस पार्क बन्दैछ। त्यसो भए हाउजिङको आजको दिनमा समस्या के छ? तपाईँ त हाउजिङमा पनि लगानी गर्नुहुन्छ, होइन? तपाईँको राम्रो छ त्यो व्यवसाय, होइन? ठिक छ। अब हामी तपाईँको के अरे व्यवस्थित बसोबास पनि छौँ। म इन्जिनियरिङ गरेर आएपछि नै एउटा व्यवस्थित बसोबास हुनुपर्छ नेपालमा, अस्तव्यस्त छ भनेर, र व्यवस्थित बसोबास आजको आवश्यकता पनि हो, एउटा समृद्धिको र एउटा तपाईँको त्यो एउटा राम्रो एउटा तपाईँको त्यो एउटा कुराको एउटा सुरुवात पनि हो। निश्चय पनि अब अहिले भर्खरै मैले त्यो नीति तथा कार्यक्रममा नि हेरेँ, काठमाडौँको 4 वटा कुनामा फेरि एउटा सहरीकरण गर्ने भनेर राम्रो छ, तर गाह्रो छ। हेर्नुहोस्, अहिलेको सङ्कटमा छ हाउजिङ व्यवसाय, अहिले धेरै सङ्कटमा छ। अब यी कुरालाई पनि तपाईँको के भने हाउजिङले पनि हेर्नुहोस्, एउटा राज्यले गर्नुपर्ने काम, एउटा हामी हाउजिङ सङ्घमा नि म उपाध्यक्ष छु। अब तपाईँको के छ भन्दाखेरि देशभरमा हाम्रा साथीहरूले धेरै अरबौँको लोन लिएर राज्यले गर्नुपर्ने एउटा दायित्व उहाँहरूले पुरा गर्नु भएको छ। त्यसमा व्यवस्थित ढल, पानी, व्यवस्थित बसोबासको लागि, किन घाँस बाँस कपासको हुन्छ कुरा, बाँसको काम चाहिँ हामी हाउजिङ सङ्घबाट हाम्रा साथीहरूबाट धेरै राम्रो काम भयो। हाम्रो कम्पनीले पनि आज धेरै ठुल्ठुला प्रोजेक्टहरू आज
13, 14, 15 वर्षदेखिको हामीले एउटा राम्रो एउटा गरेर हाम्रा क्लाइन्टहरू सन्तुष्ट छन्। आजको माग पनि हो तपाईँको व्यवस्थित बसोबास, एउटा त्यो सहरको एउटा सुन्दरता पनि हो फेरि त्यो। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू जेठ 20 गतेपछि सबै उद्योग धन्दा सुचारू हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन? राज्यले तपाईँलाई साथ दिनुपर्छ होइन? यस्तो हो, तपाईँको सुचारूको साथसाथै अब यी जुन सङ्क्रमितहरूलाई एउटा तपाईँको बााउन्ड्रीभित्र राखेर र सबैलाई टेस्ट गरेर र एउटा तपाईँको अब के छ भने अब हामी कहाँ त्यो सामान छैन, टेस्ट गर्ने सामानहरू चाइना र इन्डियासँग राम्रो एउटा नम्र रूपले रिक्वेस्ट गरेर यी सामान ल्याउनुपर्छ। हेर्नुहोस्, यो बेला राजनीति गर्ने समय होइन, यो बेला सेवा गर्ने समय हो। त्यस कारण यी चिजलाई ल्याएर अब स्लोली कामलाई पनि अगाडि बढाउँदै जानुपर्छ र यो कोरोनालाई पनि ट्रिटमेन्ट गर्दै जानुपर्छ। यसो भयो भने कोरोना पनि सल्भ हुन्छ, व्यवसाय पनि बच्छ। एउटा राज्यमा फेरि एउटा व्यवसायको आत्मबल दिने काम चाहिँ यो बजेट भाषणमा म प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई विनम्र आग्रह गर्छु। एउटा तपाईँहरू हाम्रो अभिभावक हो, गभर्नर साहब, र व्यवसायको कन्फिडेन्स बढाउने काम गर्नुहुन्छ भने हामी आशावादी गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो होइन? अब मैले के छ भने उहाँ राम्रो हो। अब तपाईँको मैले असफल भनेर म भन्न सक्दिनँ। अब उहाँको कार्यकालमा काम गरिरहेछौँ होला, केही कमी कमजोरी होलान्, सोचेको जस्तो एउटा के नि एउटा भन्ने उखान छ नि, गुड इज नट गुड वेयर बेटर इज एक्सपेक्टेड भन्छ नि होइन? एउटा राम्रो आशा गरेर ठाउँमा धेरै राम्रो आशा गरेको होला, केही कमी कमजोरी छन् म भन्छु। म त अझ तपाईँले यो सोधिहाल्नुभयो, राजनीतिमा कुरा गर्न चाहन्न थिएँ है। म त के भन्छु भन्दाखेरि अहिलेको बेलामा सबै दल, सबै पार्टीहरू सबै कुरा छोडेर कोरोना र व्यवसाय बचाउनतिर एकजुट हुनुपर्छ जस्तो लाग्छ। यो वाद विवाद गरेर होइन को असफल को सफल भन्दाखेरि अहिले यो सफल हुने र देखाउने टाइम त अब हो होइन? यस्तो क्राइसिसमा जो मान्छेले तपाईँको त्यहाँबाट आएर कोरोना पनि ट्रिटमेन्ट गर्न सक्छ र तपाईँको त्यहाँबाट व्यवसाय पनि गर्छ हो, त्यो पर्सन, त्यो व्यक्ति चाहिँ सफल हो। थ्याङ्क सो मच दिपक गौरजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।